त्यसै गरी डाक्टर सुरेन्द्र भण्डारी राष्ट्रको लागि र राष्ट्र नेपाली जन नागरिकको लागि चाहिँ उहाँहरुमा थोरै पनि सहानुभूति र माया प्रेम छ भने सम्पूर्ण फिरङ्गीहरुको नेपाल जननीको हामी 12 बजे लगभग हामी यहाँबाट हिँड्नेछौँ। त्योभन्दा अगाडि केही विशिष्ट वक्ताहरूले यहाँहरूको बिचमा केही मन्तव्यहरू राख्दै हुनुहुनेछ। अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। गुरु वशिष्ठको टिम, त्यसै गरी डाक्टर सुरेन्द्र भण्डारी, मकुन्द दाई पनि यहाँ देखिरहेको छु, त्यसै गरी प्रेम कैदी, भरत जगु, डाक्टर मनोज झा, मनिषा कोइरालाज्यू, त्यसै गरी विष्णु भट्टराईज्यू र अनुराधा कोइरालाज्यू, त्यसै गरी दीर्घराज पर्साई लगायत विभिन्न साथीहरू माल्यार्पणको लागि अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मञ्चतर्फ म आह्वान गर्न चाहन्छु, आइदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु। सम्पूर्ण विशिष्ट व्यक्तिहरू कृपया दिलविकास दाई, त्यसै गरी यहाँ नाम लिन छुट छ। यहाँ धेरैजना हुनुहुन्छ, कसको नाम लिने कसको नाम नलिने, धेरैजनाको नाम लिँदै गर्दाखेरि छुट छ। कृपया गरेर विशिष्ट व्यक्तिहरू सम्पूर्ण व्यक्तिहरूलाई यहाँ माल्यार्पण गरिसके पछाडि हामी अगाडि बढ्छौँ र यो मन्तव्यको कार्यक्रम केही क्षण यहाँनिर हुनेछ र त्यस पश्चात हामी अगाडि बढ्नेछौँ। म यो माइक्रोफोन गुरुलाई हस्तान्तरण गर्न चाहन्छु। हरे ओम द्यौः शान्तिरन्तरिक्षगु शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। हरिः ओम भूर्भुवः स्वः द्यौः शान्तिः। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति न तारिक्षो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ओम सुशान्तिर्भवतु सर्वारिष्ट शान्तिर्भवतु सर्वेषां कल्याणं भवतु। नेपाल जननी को सनातन हिंदू राष्ट्र को सनातन वैदिक राष्ट्र को राष्ट्र निर्माता बड़ा महाराज सरकार को राष्ट्र निर्माता बड़ा महाराज सरकार को ओम तत्सत। गुरु वशिष्ठले पुष्पांजलि अर्पण गरिकन राष्ट्र निर्माता श्रीपाद बड़ा महाराजाधिराज पृथ्वीनारायण शाह प्रति श्रद्धा व्यक्त गर्नुभयो। गुरु गोरखनाथ को शिष्यत्व प्राप्त गर्नुभएका गुरु वशिष्ठद्वारा माल्यार्पण पछि अब मनीषा कोइराला हाम्रो नेपाल की चेली मनीषा कोइराला द्वारा पुष्पार्थ। धन्यवाद गुरु वशिष्ठलाई। त्यसै गरी म यहाँ केही नाम छुटेकोमा माफ चाहन्छु। सिपी मैनाली ज्यू आउनु भएको छ भने उहाँ पनि माल्यार्पणको लागि अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी तारा लुइटेल, सुशील मान श्रेष्ठ, रामरी थापा,
लगायतका अन्य विशिष्ट व्यक्तित्वहरू अगाडि आइदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष गरी हाम्रो भारत सांस्कृतिक समाजका महेन्द्र केसीज्यूलाई पनि माल्यार्पणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी डाक्टर सुरेन्द्र भण्डारी, शेखरजङ रायमाझी लगायत सम्पूर्ण साथीहरूलाई माल्यार्पणको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालमा के त पृथ्वीनारायण शाहको देन लागू भएको छ कि छैन? हामी यहाँ उपस्थिति भएर पृथ्वीनारायण शाहको उद्देश्य नेपालमा लागू हुन्छ कि हुँदैन? शुभकामना दिँदै यसलाई हर्षोल्लासको साथ मनाउनको लागि र पृथ्वी विचारमा एकीबद्धता हुनको लागि सम्पूर्ण नेपाली जनहरूलाई आग्रह गर्दै विनम्रता गर्दै जसरी शिवसेनाले आफ्नो विगतदेखि लगाइरहेको चाकेर झण्डा ब्यानर पशुपतिनाथमा एकबद्धता हुन आग्रह गर्दै मेरो छोटो मन्तव्य यही विसर्जन गर्दछु। जय काली, जय गोरा, जय शम्भु, हर हर महादेव। धन्यवाद धन्यवाद। नमस्कार। आज 2077 साल पुसको 27 मौका पायौं। यदि पृथ्वीनारायण शाहले राष्ट्र एकीकरण नगरेको भए हामी साना साना भुरे राज्यहरूमा विभाजित थियौं र न भारतले लिन्थ्यो न चीनले लिन्थ्यो वा अर्कै राज्य कायम हुन्थ्यो, त्यो चाहिँ भन्न सकिने अवस्था छैन। 250 वर्ष लामो इतिहासको कुरा हो। एउटै कुरा के छ भने मैले अनुभव गरेको कुरा मैले बताउनु पर्छ। एउटा अनुभव के हो भने नेपालमा हिन्दू राज्य कायम हुनुपर्छ। तत्कालीन अवस्थामा भारतमा मुस्लिमहरूको राज्य थियो। त्यसैले राजा पृथ्वीनारायण शाहले नेपाल हिन्दुस्तान अथवा हिन्दू राज्य हुनुपर्छ भनेर एकीकरणको चाहिँ अभियान सञ्चालन गर्नु भएको हो र उहाँले के पनि भन्नुभएको असली हिन्दुस्तान भनेका नेपालै हो भन्नुभएको छ। हिन्दुस्तान होइन, असली हिन्दुस्तान नेपाल हो भनेर भन्नुभएको छ। त्यो किन भन्नुभयो भने हिन्दुस्तानलाई मुस्लिमहरूले समाप्त गरिसकेको थियो, क्रिस्चियनहरूले समाप्त गरिसकेको थियो, तर यहाँ चाहिँ नि त्यस्तो अवस्था थिएन। नभएको त होइन। यही कान्तिपुरका राजा जयस्थिति मल्लले मुसलमानहरूलाई पनि हुलेकै हो, क्रिस्चियनहरूलाई पनि हुलेकै हो। यहाँ नजिकै मस्जिद छ मुसलमानहरूको, त्यो पनि तपाईँले देख्नै भएको छ। र यहाँ विभिन्न ठाउँमा चाहिँ चर्च पनि खडा भइसकेका थियो बेलामा। तर राजा पृथ्वीनारायण शाहले जब एकीकरण गरिसकेपछि सबभन्दा हाम्रो ठुलो शत्रु भनेको क्रिस्चियन हो। त्यसकारण यी पादरीहरूलाई, यी फिरङ्गीहरूलाई धपाउनु पर्छ भनेर पहिलो चाहिँ नि मतलब के कार्य उहाँले गर्नु हो। तर मुसलमानलाई किन गर्नु भएन भने मुसलमान व्यवसायी रूपमा दबेर बसेको थियो, हामीलाई सहयोग गरेको थियो, उनले हाम्रो धर्ममाथि अतिक्रमण गरेको थिएन। त्यस कारणले मुसलमानले चाहिँ दुईटा मस्जिद पाए। यहाँ एउटा सुया मस्जिद र अर्को सुन्ने भन्ने मस्जिद उनले चाहिँ अहिलेसम्म तत्काल चलाइराखेको छ। तर त्यतिखेर पृथ्वीनारायण शाहले सारा चाहिँ चर्चहरूलाई बन्द गरेर पादरीहरूलाई चाहिँ निकालिदिनु भयो र जसको हिसाब युरोपका चर्चहरूले राखेका रहेछन्। यो नेपालले हामीलाई 240 वर्ष अगाडि हामीलाई समाप्त गरेको थियो। अब हाम्रो ठिक्क बेला आएको छ, अब हामी यिनलाई समाप्त गर्छौँ भनेर पैसाको मुठो बोकेर यी कम्युनिस्टहरूलाई, यी काङ्ग्रेसहरूलाई पाए। र अहिले चाहिँ नि मतलब के भने कङ्ग्रेस र कम्युनिस्ट सबै चाहिँ नि मतलब के भने चर्च खोल्नमा लागेको छ। तपाईँलाई थाहा छ। राष्ट्रको लागि र राष्ट्र नेपाली जन नागरिकको लागि चाहिँ उहाँहरूमा थोरै पनि सहानुभूति र माया प्रेम छ भने सम्पूर्ण फिरङ्गीहरूको उहाँहरूले रोटी सेक्ने कामलाई चाहिँ तत्काल बन्द गर्न शक्तिको रूपमा चाहिँ नेपाललाई चाहिँ आज सम्पूर्ण देश छिमेकी र हरेक ठाउँमा चाहिँ बनाउने नालायकहरूलाई चाहिँ हामी नेपालको राष्ट्रियता चाहिँ उहाँहरू एक रहन र
रहेको हुनाले नेपाली हामी नेपाली नभए भन्ने अवस्थामा भएको हुनाले यो माला हामीले बोल्नु पर्यो कतिको माला हो हाम्रो देशको सीमानामा पर्न भएका तपाईँ हाम्रो टोल गाउँ खोला नाला सम्पूर्ण बेचेर यिनीहरूले चाहिँ अकुट सम्पत्ति आर्जन गरेर चाहिँ देशको नाउँमा चाहिँ उहाँहरू बिचौलियाको रूपमा मात्र भूमिका खेलेको हुनाले आज हाम्रो समाज 21औं शताब्दीमा आएर चाहिँ एकदम कमजोर नेपालीहरू आज देश विदेश लगायत सम्पूर्ण ठाउँमा चाहिँ आफ्नो श्रम मात्र नभइकन आफ्नो मान आफ्नो स्वाभिमान सम्पूर्ण बेच्न बाध्य भएका छन्। यी सम्पूर्णको जिम्मेवारी यी नालायक नेताहरूले लिनुपर्नेछ र आजको दिनमा सम्म आउँदाखेरि हामीले देखेका छौँ कि जसरी नेपाल भन्ने देश बनाउनुको निमित्त बडा महाराज धीराज पृथ्वीनारायण शाहले जुन योगदान गर्नुभएको छ त्यो भनेको चाहिँ हाम्रो नेपाल भन्ने देशको लागि चाहिँ त्यो जग बसाएको थियो। तर त्यो जगको विषयमा चाहिँ आज दिनुहुनको लागि म आदरणीय आरके मैनालीज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। आरके मैनालीज्यूलाई आदरणीय साथीहरू, हामी 12 बजे लगभग हामी यहाँबाट हिँड्नेछौँ। त्योभन्दा अगाडि केही विशिष्ट वक्ताहरूले यहाँहरूको बिचमा केही मन्तव्यहरू राख्दै हुनुहुनेछ र बाँकी मन्तव्य बाँकी रहेका साथीहरूले हामीले शालिगमै मन्तव्य राख्नेछौँ भन्ने कुरा म जानकारी गराउन चाहन्छु र हाम्रा आदरणीय नेतृत्व आरके